गाजाहरू खाने यस्तै ड्रग्सहरू यस्तै यस्तै प्रयोग गर्ने यो तपाईँको जुन हत्याराहरू छन् यिनीहरू पनि यस्तै प्रयोग गर्ने र यो बाबुलाई पनि त्यो दिन चाहिँ दिउँसैदेखि केही खुवाइएको र ऊ भमिट गरेर त्यही सडकमा ढलेको र एकजना कपडा पसलको एकजना बहिनीले चाहिँ गएर उठाउनु भएको थियो अरे अनि बेलुका उसको घरमा आएर ऊ सुतिसकेको थियो अरे त्यो ओपसपको त्यो भाइले चाहिँ फोन गरेर ए आइज मिटे मारिओरी तन्नामा बेरेर स्कुटी त्यही जसले बनाउन दिएको थियो कस्टमर के भन्छ उहाँहरूको भाइ चाहिँ कस्टमर ती भाइ चाहिँ साथी साथी रहेछन् अब गाँजा चरेस के खाने उनीहरूको साथी मिल्ने यी मुस्लिम दुई तिनजना केटाहरू भनेको छ अनि एउटा चाहिँ अब जस इन्डियन नै के हो तिनीहरू भाइहरू पनि माताजी तपाईँको भिडियो पनि हेरेको छौँ निकै भाइरल हुनुहुन्छ नि पनि भनेका थिएँ म लिम्बू थर्काती बाबु चाहिँ मोरङ उल्लाबारीका भनेर चाहिँ समाचारमै सुन्न हेर्न पाइएको हो यिनी कस्ता थिए भनेर चाहिँ त्यो तन्नामा चाहिँ तपाईँको बेरेर त्यो लास राखेको र माथि जङ्गलमा लगेर फालेको रहेछ ल हेर्नुहोस् पत्रकार भाइ र अर्को तिन दुईजनाले त्यसो गरे अर्को एकजना फरार भयो होला अर्को एकजनाले चाहिँ अर्को स्कुटी या बाइक चलाउँदै कोही मान्छे पछाडि छ कि आउँदैछ कि हामीलाई केही चर्चा यो चर्चो गर्छ कि भनेर हेर्दै निगरानीमा गइराखेको थियो अरे हामीसँग कुराकानीका लागि हुनुहुन्छ चर्चित माता सविता आचार्य हुनुहुन्छ तपाईँलाई स्वागत छ धन्यवाद सम्पूर्णलाई धेरै धेरै हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु म यो तपाईँको युट्युब च्यानलबाट र तपाईँलाई पनि विशेष धन्यवाद र क्यामेराम्यान भाइलाई पनि धन्यवाद तपाईँकै घर अगाडि चाहिँ फेरि अर्को जघन्य घटना घटेको छ चारजनाले चाहिँ एकजनालाई चाहिँ जघन्य अवस्थाले चाहिँ मारेको अवस्था छ त्यो अलिकति पृष्ठभूमि बताइदिनुहोस् त यो किन भइरहेछ यस्तो यी बाबु चाहिँ मैले त देखेको होइन घरै अगाडिका भए पनि सबै बाहिर हेर्ने कुरो पनि भएन पत्रकार बाबु तपाईँसँग म जेठमा यही ठाउँमा बसेर रुकुम घटना होला जेठतिर होइन भएको त्यही बेला आँखै अगाडि हेर्दै जानुहोस् पत्रकारजी के देख्नुहुन्छ के देख्नुहुन्छ अहिले म केही पनि बोल्दिनँ भनेको थिएँ नभन्दै वरिपरि फनफनी अब त आफै पो गइएला भन्ने खेर जा गइएला भन्ने अवस्था आइसकेको छ अब यहाँ यो वर्कसप बाइक सफा गर्ने धुने बनाउने के हो होइन यहाँ नजिकै छ नि मुस्लिम दुई तिनजना केटाहरू भनेको छ अनि एउटा चाहिँ अब जस इन्डियन नै के हो तिनीहरू भाइहरू पनि माताजी तपाईँको भिडियो पनि हेरेको छौँ निकै भाइरल हुनुहुन्छ नि पनि भनेका थिएँ मैले चाहिँ त्यो उनीहरूको त्यो बाइक सफा गर्ने त्यो त्यसको गन्ध आएर चाहिँ भाइ मास्क लाएर गर्नु है यसले पछि रोगी बनाउँछ हामीलाई पनि असर गर्यो हामी यहाँ अब दुध दहीहरू किन्न पऱ्यो भने त्यहाँ जाने र यसो फ्रेस हुन जाने गरेको थियो अनि हुँदैन केही भन्यो अब मैले त्यस्तो यस्तो हुन्छ भन्ने त त्यस्तो यादै भएन त्यो एकपटकको कुरा हो भाइ अब ती मृत भएका ती लिम्बू थर्काती बाबु चाहिँ मोरङ उल्लाबारीका भनेर चाहिँ समाचारमै सुन्न हेर्न पाइएको हो यिनी कस्ता थिए भनेर चाहिँ थाहा छैन र प्रहरीको बयान अनुसार अनि तपाईँको यी मानिसहरूको कुरा अनुसार गाउँटोलको मान्छेको कुरा अनुसार चाहिँ यिनी चाहिँ अब अलिकति यहाँका चल्दा बल्दा अलि बाठै केटो झगडा गर्नलाई पनि अलिकति तयार तम्मार भइहाल्ने पछि नहट्ने खालको स्वभाव थियो अरे भनेको सुनेको हो हामीले देखेको होइन हामीलाई उनले केही गरेका पनि थिएनन् र अर्को कुरा चाहिँ प्रहरीको बयान अनुसार गाँजाहरू खाने यस्तै ड्रग्सहरू यस्तै यस्तै प्रयोग गर्ने यो तपाईँको जुन हत्याराहरू छन् यिनीहरू पनि यस्तै प्रयोग गर्ने र यो बाबुलाई पनि त्यो दिन चाहिँ दिउँसैदेखि केही खुवाइएको र ऊ भमिट गरेर त्यही सडकमा ढलेको र एकजना कपडा पसलको एकजना बहिनीले चाहिँ गएर उठाउनु भएको थियो अरे अनि बेलुका उसको घरमा आएर ऊ सुतिसकेको थियो अरे त्यो ओपसपको त्यो भाइले चाहिँ फोन गरेर ए आइज मिटिङ छ अथवा गफ गर्न होइन अथवा के खान बोलायो बोलाएपछि 8:30 बजेसम्म त यिनीहरू यही पसलमा आफ्नो काममा धमाधमै थिए अरे अब बनाउने दिने पनि बाहेक अब यहाँ ओक्सप यहाँ खासै छैन यो डाँडामा यो मेरो वरिपरि तलै धनेश्वरमै पुग्नुपर्छ होला जस्तो लाग्छ है आफ्नो बाइक नभएको हुनाले त्यही अनुमान गरेँ मैले र त्यसो भनिसकेपछि यो बाबु चाहिँ यहाँ माथि बस्छ यहाँबाट फेरि उतै गयो उसको आमाले यहाँ चिया दोकान होटल के गर्नुहुन्छ अरे मैले उहाँलाई चिनेको छैन र त्यो दिन चाहिँ उहाँको आमा पनि बिरामी भएर चाहिँ विराटनगर हस्पिटलमा हुनुहुन्थ्यो अरे बुवा यस्तै के गर्ने ढोका झ्यालहरू बनाउने जे होस् नर्मल परिवार हो
भनेको सुनेको हो, यो देखेको पनि होइन र केटाको मुख पनि आजसम्म देखाएको छैन कस्तो छ भनेर। अब हो कि भन्ने अनुमान लाग्छ, यही केटा हो कि भन्ने, तर अनुमान त पनि नगरौँ, नहुन पनि सक्छ। तर मेरो आफ्नो घर टोलको नजिकैको यो घटना हुँदाखेरि दुःख मात्रै लागेन पत्रकार भाइ, आफ्नो जीव ज्यान जोगाउनै निकै कठिन हुन्छ जस्तो अवस्था आइसकेको छ। र जानेर चिनेका बुझेका व्यक्तिहरूबाट पनि यस्तो खालको घटना हुन्छ भने विश्वास कसलाई गर्ने? अनि त्यो बाबु सरक गयो, गएपछि अब के खायो उनीहरूले, नराम्रो चिजहरू, तामासीजन्य चिजहरू, कुलतका कुलतजन्य चिजहरू त्यो प्रयोग गरेपछि उसलाई चाहिँ त्यो पेट्रोल राख्ने या के सानो पाइप हुन्छ नि, त्यो पाइपले टन्ने टनी कसेर मजाले घाँटी थिचेर मारेका रहेछन्। अनि उसलाई कुटपिट गरेको भनेर पनि प्रहरीको बयान अनुसार, र मैले इन्सपेक्टरसँग पनि यो कुराकानी गरेको थिएँ, र यो घरै अगाडि यस्तो घटना हुँदाखेरि बडो अचम्म लागिरहेको छ। यो मियो बिराको दाहिँ भएको छ, विभिन्न ठाउँमा चाहिँ वडा अध्यक्षहरू छन्, त्यहाँबाट नगरपालिका छ, त्यहाँबाट चाहिँ विभिन्न चाहिँ आफ्नो प्रदेशहरू छन्, सांसदहरू बसेका छन्, मन्त्रीहरू बसेका छन्। यो त राजधानी हो भाइ, दिन दिहाडै अथवा चाहिँ 8:30-9 बजेभित्रमा यस्तो हुनु भनेको यो त बडो अचम्म। अब माथि भाडामा बसेका बहिनीहरू छन्, जस्ता लगाएको छ भनौँ न, टिनको छ, र अहिले त्यो सटर पनि बन्द छ। प्रहरीहरू आएर हिजो दिनभरि नै त्यहाँ प्रहरीको भिडै थियो, तपाईँलाई यो त्यति यकिन जानकारी भएन छ, हाम्रो आँखै अगाडि चाहिँ खासै थाहा हुँदैन। त्यो माथिको समाचार चाहिँ अरे भन्नुहुन्थ्यो तपाईँले पनि, भरे त आँखै अगाडि, यहाँ हिजो मात्रै थाहा पाएँ नि त मैले पनि, अगाडि त म पनि यहाँ बिजी छु। र त्यसो गरेपछि उनलाई मारेको, मारिओरी तन्नामा बेरेर स्कुटी त्यही जसले बनाउन दिएको थियो कस्टमर के भन्छ उहाँहरूको, ती भाइ चाहिँ कस्टमर थिए, ती भाइ चाहिँ साथी साथी रहेछन्, अब गाँजा चरेस के खाने उनीहरूको साथी मिल्ने, यी वर्कसपवाला पो मान्छे फटाएर रहेछन् त यी बाबुलाई, त उनले चाहिँ मारे, उनले खुवाए, उनले किनेर ल्याउने, उसले चाहिँ साथीसँग त्यस्तै खालका गुन्डाहरू ल्याउने, त्यस्तो खालको चाहिँ रहेछ। अनि मारिसकेपछि उनीहरू नै सुत्ने प्रयोग गर्ने तन्नामा चाहिँ त्यो मृत लासलाई चाहिँ तपाईँको त्यहाँ राखेर पोको पारेर सामानै बेरे जस्तो गरेर पोको पारिसकेपछि सबैको सटर बन्द भयो। अनि उनीहरू यसो हेरे होलान्, वरपर सबै बन्द भएको देखे। अनि जसको कस्टमरको बाइक, जसले बनाउन दिएको छ नि बाइक, दुईवटा बाइक थियो अरे, अरूकै बाइक प्रयोग गरेर स्कुटी, एउटाले बाइक होला एउटाले स्कुटी, स्कुटीमा पछाडि एउटा केटा बस्ने, हतियारा पछाडि बस्ने, एउटा अर्को हतियारा चाहिँ तपाईँको बाइक स्कुटी चलाउने, र त्यो तन्नामा चाहिँ बेरेर राखेको त्यो लासलाई हजुर चारजना जस्तो लाग्छ कुरो सुन्दा। अनि त्यो तन्नामा चाहिँ तपाईँको बेरेर त्यो लास राखेको र माथि जङ्गलमा लगेर फालेको रहेछ। ल हेर्नुहोस् पत्रकार भाइ, र अर्को दुईजनाले त्यसो गरे, अर्को एकजना फरार भयो होला, अर्को एकजनाले चाहिँ अर्को स्कुटी या बाइक चलाउँदै कोही मान्छे पछाडि छ कि आउँदैछ कि हामीलाई केही चर्चा यो चर्चो गर्छ कि भनेर हेर्दै निगरानीमा गइराखेको थियो अरे उनीहरू तिनजना भएर चाहिँ त्यस्तो काम गरेका रहेछन्। तर अर्को माथि लास लाने चाहिँ अनि फर्किएर आएर पनि तपाईँको त्यहीँ आएर बसे, अर्को फरार भयो, अर्को कताबाट प्रहरीले पक्रिसकेको छ, चारजना भने जस्तो लाग्छ, चारजना तिनजना यस्तै कन्फ्युज चाहिँ भयो, यो चारै भनेको सुनियो टोलमा चाहिँ समाचारमा के छ। र तपाईँको फेरि हेर्नु है भाइ, शुक्रबार त्यसो गरे 9 बजे हेर्नु, अनि आएर शनिबार पनि 9 बजेसम्म राति नै मजाले नै काम गर्दैछन्, यता मरो अरे नि त बाँस घारीमा त फलानुको लास भेटियो अरे भन्दा ए हो र पनि भने अरे फेरि, ल हेर्नु त्यो हतियाराले नि उनीहरू पनि निकै पहिले जस्तै व्यवहार गर्दैछन्, हतियारा म जस्तो फिल गरेनन्। अनि तपाईँको प्रहरीले कसरी पत्ता लाग्न सफल भएछ भने, त्यो मृत भएको व्यक्तिको मोबाइल कहाँबाट चाहिँ कनेक्ट भइरहेको थियो, कहाँबाट उसको मोबाइल चाहिँ डिस्कनेक्ट भयो त, कनेक्ट कहाँसम्म थियो भन्दाखेरि, अनि डिस्कनेक्ट पनि कहाँ थियो भन्दा उसको मोबाइलै यही हतियारा यो सटरमै रहेछ अरे, ल हेर्नु मोबाइल पनि, र त्यो नम्बर सिमको आधारमा सिम यहीँ थियो, यो बेला यति बेला यो मान्छे यसरी मारेको भन्ने पत्ता लाग्यो चाहिँ यिनीहरूलाई पक्रिन सफल भएको रहेछ। नभए उनीहरू त मान्छे मार्यो, तन्नामा लगेर फाल्यो, त्यहीँ बस्यो होला, त्यहीँ सुत्यो होइन, अहिले त्यहाँ रेन्टमा बस्ने वरपर पसल गर्ने मेरै मान्छेहरू पनि हुनुहुन्छ, अनि उहाँहरू पनि भन्नुहुन्छ कसरी के हो यस्तो आपत हुन थाल्यो माताजी, हजुरले इन्टरभ्यूमा पनि बोल्नु भएको थियो, बडो अचम्म लाग्यो, नसोचेकै घटना यहाँ हुन पुग्यो भन्दै हुनुहुन्थ्यो। अब यस्तो त आउँछन् जान्छन् मर्छन्, धेरै नै मर्छन्, यो त सामान्य
जस्तो लाग्छ भन्नुभयो एकजना आन्टीले मेरो इन्टरभ्यू सुन्नुभएको रहेछ. तर यो कलियुगमा चाहिँ धेरै मान्छे मरेर केही कम मात्रै मान्छे बाँच्ने खालको चाहिँ शास्त्र अनुसार पनि छ. र भाइ यो दुःख लाग्दो कुरा छ. अब तपाईँको अस्ति एक हप्ता आजै राति हो अब भोलि अनि पुलिसहरूले त पत्ता लागिहाल्यो शनिबारै जस्तो. त्यस कारणले गर्दा अब हत्याराहरूलाई डर दिन दिहाडै मानिसहरूको हत्या गर्न लागेका छन्. यसलाई निराकरण गर्ने भनेकै संस्कारको कमी छ यहाँ. र हत्यारालाई जन्मकैदको सजाय हुनुपर्छ भाइ. मान्छे मारिकन चाहिँ कुनै सामग्री नै कपडा नै पोको पारेर लगेको जस्तो गरिकन राख्न सक्नेले भोलि उसले माऱ्यो त्यो एउटा के लिम्बूलाई माऱ्यो भने भोलि जसलाई पनि त्यो आक्रमण हुनसक्छ भनिसकेपछि अपरिचित मानिसहरू आउँदैमा आफ्नो गेट पनि नखोल्नुहोस् एसिड प्रहार गर्न सक्छ. यो समय खराब छ हाम्रो देशको. राजनीतिक दलहरूले नै यस्तो काम गर्नुभएको छ नि. उहाँहरू नै लडाइँ गरिराख्नु भएको छ. उहाँहरूको लडाइँ चाहिँ मिलाउन बहुत गाह्रो परेको छ भने जनताले त जे रजाइँ गरे पनि भयो नि त. लडाइँलाई चाहिँ उहाँहरूले मिलाउन सक्नुहुन्न भने जनता त जनता हो बिचरा. कोही खातेपाते छ होइन, कोही पढेको छ, कोही खान नपाएर हिँडेको छ, कोही जाँडक्सी खान्छ, कोही माग्ने. अब कसैको पनि विश्वास गर्नु लायक भएन. यहाँनिर दिनमा तपाईँको दुई चारजना त्यस्तै व्यक्तिहरू आउँछन्, मसँग हेराउने त आइहाल्छन्, हेराउने बाहेकका व्यक्ति पनि माग्ने हो भने जस्तो गर्छन्. अब हामीलाई त घरबाट बाहिर निस्किनु पनि गाह्रो पऱ्यो भाइ. हेर्नुहोस् त के हो के हो भनिसकेपछि यो नेपाल प्रहरीले मात्रै यो काम गर्न सक्दैन. हामी चाहिँ गाउँ टोलबाट नयाँ अपरिचित मान्छेलाई चिन्दै नचिनेकोलाई नबुझेको व्यक्तित्वलाई भाडामा पनि नदिउँ र त्यो सटर अब भोलि त्यहाँ त मान्छे मारेको भन्ने भयो नि त. अब हामीलाई त्यही बाटो हामी हिँड्नुपर्छ सब्जी लिन. हरेक होइन बाटो हाम्रो त्यही नै हो, उहीँ त हो नजिकै. त्यस कारणले बडो दुःख लाग्दो घटना चाहिँ आँखै अगाडि अथवा वरिपरि अथवा नेपालका हर कुना कन्जरामा भइराख्दाखेरि बडो अचम्म लाग्छ बाबु. र राज संस्था हुँदाखेरि यस्तो कुरा कतै पनि सुनेको थिइनँ. यदा कदा मात्रै अरे हौ खै कुन जिल्लामा भन्थे. अब उहाँ कहाँ उदयपुरमा चाहिँ 76 हो कि कति वर्षका हजुरबाले 8 वर्ष नातिनीलाई बलात्कार गरेको केस अघि भर्खर एकजनाले त्यहाँ मलाई पठाउँदै हुनुहुन्थ्यो. यस्ता अपराध जघन्य हुनेलाई जन्मकैद कि तीको ती त्यसलाई त्यही अनुसारको हुनुपर्छ भाइ. जस्तोलाई त्यस्तै हुनुपर्छ. राज संस्था आएपछि तुरुन्तै जनता जाग्नुपर्छ. अहिलेका राष्ट्रवादी युवा युवतीहरू उहाँहरूले र मिडियाहरू पनि जाग्नुपर्छ. जसले जसलाई जसरी मारेको छ त्यसलाई पनि त्यसरी नै मार्नुपर्छ भन्ने कानुन आउनुपर्छ भाइ. नत्र जन्म कोही त्यसलाई किला ठोकेर चाहिँ काँटी ठोकेर त्यसलाई त्यही अनुसारको सजाय हुनुपर्छ बाबु. अपाङ्गै बनाएर राखिदिँदा पनि कुनै फरक पर्दैन. र यसरी एकजनालाई हत्या गर्नेले 100 जनालाई नि हत्या गर्छ किनभने ऊ मान्छे मार्न पुरै बाठो पल्ट भएको हुन्छ. किनकि भर्खर सुरुवात हुने भर्खर स्टार्ट गर्ने डर लाग्छ होला नि. हामीलाई त कुनै कमीलाई किरा टेक्दा पनि ओहो बिचरा त्यो पनि बाँचोस् न, मेरै पितृ होला, मेरै हजुरआमा होला भन्छु म, आफै हजुरबा होला, मेरै कोही आफन्त होला भनेर माया गर्छु भने एउटा जनावर त ठुलो जनावर त देख्दै हामी जस्तै हो नि होइन. त्यस कारणले मैले भन्नु खोजेको यो अपराध जघन्य गर्नेलाई त्यही अनुसारको सजाय हुनुपर्छ. र अर्को कुरा मियो बिनाको दाइँ छ, हाम्रो नेताहरूको लडाइँ छ त्यही अनुसारको. र जनताहरू मग्न रूपमा अपराध जघन्य गरिराखेका छन्. अघि मात्रै नेपाल प्रहरीले मलाई फोन गर्नुभएको थियो, माताजी दिउँसै चोर लाग्न थालेछ. म त यहाँ व्यस्त भएँ है चोर लागेको ठाउँमा, यो ठाउँ त के हो माताजी हो भन्दै हुनुहुन्थ्यो. हुन त पहिला पनि सुनेको थियो यहाँ चाहिँ एकदमै नराम्रो मान्छेहरू. अब अहिले आएर चाहिँ तपाईँको मान्छे ज अपराध बढेको छ के आर्थिक कि अवैध कि सम्पत्तिको उसमा कि अवैधको कारणले सम्बन्धबाट कि तपाईँको त्यही गाँजा चरेस. यो चिज नखाने बनाउनलाई किन यो के बेच्नै पर्ने हो र यो खानै पर्ने हो र भाइ. यस्ता मानिसहरू यी धनुवारहरू जुन जनावरको भन्दा पनि गएको व्यवहार बुद्धि भएको बाघ सिंहको जति पनि बुद्धि नभएको व्यक्तिलाई मैले के भन्ने. सिंहले मान्छे खाँदा पनि छानी छानी खान्छ अरे भनेको सुनिया छ, कस्तालाई खाने कस्तालाई नखाने भनेर. आज मान्छेले मान्छेलाई मान्छे नगनेको देख्दाखेरि बडो दुःख लागेर आउँछ र चिन्तामा पनि छु म. नजिकै यस्तो भयो फुत्त बाहिर निस्किनुपर्छ नि, हस्पिटल जानु पर्ला, पेट दुख्छ, कहिले राति गाह्रो हुन्छ, टाउको दुख्छ, ल भाइ अब निस्किन गाह्रो पऱ्यो नि. हस्पिटल त नजिकै त छ ग्रान्डी, पुग्नलाई 2-4 मिनट पनि लाग्दैन. तर के हो कसो हो भन्नुपर्ने अवस्था भयो.
यहाँ त गुण्डा अपराध जघन्य गर्नेहरु चाहिँ पुरै खुलेआम हिँडिरहेका छन् भने यो गुण्डा र अपराध जघन्य गर्नेहरु अपराधीहरु जन्माउने नै यिनै नेताजीहरु हुन्। यी नेताजीहरूले आज यस्तो नियम कानुन नबनाइदिएको भए, यस्तो आदेश नगराइदिएको भए आज यस्तो मानिस हुने नै थिएन नि। आज कुमार घैटे जस्ता डनहरूलाई सिधै यो चरी डनहरू जस्ता होइन, अब आज यस्ता दुनियाँ साना डन थुप्रै छन्, यिनीहरूलाई पनि त्यही अनुसारको चाहिँ कारबाही हुनुपर्छ। म यहाँभन्दाहरू केही बोल्न सकिनँ। भोलि मेरो चाहिँ इटहरीको यात्रा छ केही दिनको लागि मात्रै, र इटहरीमा हुनेहरू भक्तजनले मलाई सम्झिँदै हुनुहुन्छ पक्कै पनि कहिले भेट्ने भनेर। डेढ वर्षमा जाँदैछु, जाँदा पनि तपाईँलाई पनि ज्यानको चाहिँ धम्की अलिकति फोनहरू चाहिँ धेरै आउँछ, फोन आउँछ भन्ने चाहिँ केही समय अगाडि भन्नुभएको थियो तपाईँले, चाहिँ अझै आइरहेछ। म उसलाई कारवाही नै गर्न म पूर्व जाँदैछु। तपाईँलाई रियल कुरा गर्दा चाहिँ त्यो कारवाहीको लागि एउटा मान्छेको रेकर्ड राखेको छ र पूर्व झापाको हो, र यसैलाई कारवाही गर्न होइन भन्न त के भन्छन् भन्छन् नि बाबु, अब त्यो कुरै नगरौँ। अब केटी मान्छे, छोरी मान्छे, आमा, दिदी बहिनी, एउटा माता होइन गुरुआमा अथवा चाहिँ बहिनी, दिदी, चेली, आफ्नो नेपाली चेलीमाथि एउटा गाली गलज मात्रै होइन बाबु, अपशब्द त्यो रेकर्ड छ। जसले जे बोले पनि म रेकर्ड राखिहाल्छु, म्यासेज लेखे पनि सुरुमै स्क्रिनसट भइहाल्छ, किनभने नराम्रो राम्रोको त प्राइभेट कुरा कति छन् कति छन् नि, सबै खोलेर हिँड्ने कुरा भएन। मलाई एक दिनमा 12-13 हजार म्यासेज आउँछन्, म्यासेजको रिप्लाई दिन म नसक्ने अवस्थामा छु भनेपछि गाह्रो अवस्था छ नि, मान्छे थरी थरीका होइन त। त्यस कारणले यो 5 वटा औँला पनि बराबरी छैन नि, फरक फरक छ नि, कोही राम्रो कोही नराम्रो जस्तो, कोही बुढो जस्तो, कोही भर्खरको कोही कलिलो। त्यस कारणले गर्दाखेरि मानिस त हो, तपाईँको स्वभावसँग नमिल्न सकौँला। अब कोही मान्छे आउँछ नि पत्रकार, म दिन्न भन्छु पठाइदिन्छु, कुरो मिल्दैन नि त भनेको, मलाई त्यो मान्छेसँग यो कुराकानी गर्न मन लाग्दैन, एउटा विश्वास हुनुपर्छ। अब तपाईँ यहाँ इन्टरभ्यू लिन आउनुहुन्छ, मासु चाहिँ हिजैदेखि खाएको छैन भन्नुहुन्छ तपाईँले, तपाईँ कति राम्रो व्यवहारले आउनु, तपाईँ मात्रै हो र क्यामराम्यान भाइ पनि त्यसै भन्छ, अब तपाईँलाई इन्टरभ्यू लिएर मात्रै हो मेरो खाने त त्यहाँ भन्दा भन्नुहुन्छ। अब आउने भक्तजनहरू आजै बिहान माछा मासु खाएर आउने, जिउमा कति हानि गर्छ असर गर्छ भन्ने थाहा छ। पूजा गर्नु अघिल्लो दिनदेखि नै माछा मासु मांसाहारी हुँदैन, जो व्रत बस्छ तीर्थ ध्यान गर्छ नि भाइ, सुनौँ पत्रकार भाइ, त्यसले मांसाहारी प्रयोग गर्छ भने त्यो व्रत बसेको सिद्धि हुँदैन। साकारी व्यक्तित्वले मात्र ध्यान र त्याग तपस्या गरेको पनि भगवान्ले हेर्नुहुन्छ भन्छु म चाहिँ, किनभने मङ्गलबारको व्रत बस्ने, शनिबार मासु खाने के भयो त सिद्धि, अनि किन ठुल्ठुलो कुरा। म व्रत बस्छु, म ढुङ्गो पूजा गर्छु, म मन्दिर जान्छु, म सविता मातालाई हेराउँछु, म भक्त बन्छु, सकियो। वाइन बियर रक्सी जाड खाने त झन् पटकै नआउँदै हुन्छ, आउनुभयो भने छोड्न पर्ने हुन्छ, त्यो कुरा रियल रेखेलै राख्नुहोस्। अन्त्यमा के भन्नुहुन्छ? अन्त्यमा अब यस्ता अपराध जघन्य घटनाहरू भएका छन्, आँखै अगाडि भएको हुनाले सूर्य दर्शन टोखामा यो घटना घटेको हो, र सूर्य दर्शन भनेर त मिडियामा देख्नु भएको छैन तपाईँहरूले, टोखा 3 भनेर छ, यो टोखा 3 हो। र यस्ता घटना हुँदाखेरि अहिले यता कता सानो बच्चा बालबच्चाहरूलाई पनि कहिलेकाहीँ कलेजबाट आउनुपर्छ, कहिले राम्रै पनि 12 बजे राति पनि हिँड्नपर्ने अवस्था हुन्छ। अब यस्ता चोरी चकौटीहरू पनि छन्, सिसिटिभीले मात्रै सबै कुरा सम्भव हुँदैन, र अलिकति नेपाल प्रहरीले पनि गङ्गबु बस पार्कमा हुने नेपाल प्रहरीहरूलाई पनि म के भन्न चाहन्छु भने अलिकति ध्यान दृष्टि दिनुपर्छ कि यो टोखातिर चाहिँ निकै नै असहज वातावरण भएको जस्तो देखिन्छ, र यहाँ कहिलेकाहीँ झगडाहरू पनि परेका खबरहरू सुनिन्छ। माथि यो मेरै एरियामा त होइन खासै, मैले यहाँ त सुनेको छैन, अलि माथि माथि टोखा त धेरै टाढैसम्म छ, लगभग नारायणथान वरपरसम्म टोखा नै होला होइन, तापासी अझै वरपर माथि नै टोखा बन्दो रहेछ, त्यस कारणले अलि ध्यान दिनु जरुरी छ। र यो ठाउँमा चाहिँ एउटा पुलिस चौकीको पनि आवश्यकता छ, मैले आज यति कुरो भने। खालि प्रहरी चौकी चाहिँ हाम्रो चाहिँ गङ्गबुमा मात्रै छ, तर यो डाँडो नयाँ बस्ती छ होइन, नयाँ नयाँ किसिमका मानिसहरू आउँछन्, त्यसैले एउटा चौकीको आवश्यकता छ। कसैले जग्गा जमिन धेरै भएकोले दान गर्दा पनि हुन्छ, तपाईँको कुरा अब हामी त 3 आना 2 आना जग्गा त दान गर्न अवश्य सकिँदैन, त्यो पनि पऱ्यो भने आँगनै भए पनि दिउँला केही फरक परेन, तर यता यो कमी जस्तो देख्छु म। यहाँ नेपाल प्रहरीको चौकी चाहिँ अलिकति ठाउँ ठाउँमा ठिक्क सेन्टरमा हुनु जरुरी छ, हुन त टोखामा पनि छ यो ग्रान्डीभन्दा उता नजिकै, तर यसो अलिकति कोल्टे ठाउँमा यो साइड चाहिँ परेन, एउटा चाहिँ प्रहरी आउँछ तर 2 जना प्रहरी मात्रै आएर हुँदैन, प्रहरी आएको देखेपछि ती अपराधीहरू अथवा कुनै अपराध गर्नेहरू लुकिसकेका हुन्छन्, यहाँ त नयाँ नयाँ घर बनाइरहेका छन्, नयाँ बस्ती हो, त्यहाँ पनि लुकेर बस्ने र गाँजाहरू खाने, अहिले त यो त्यही हो क्या, अहिलेको युवाहरूमा यस्तो देखियो, त्यसैले युवाहरू घरका आफ्ना छोराछोरीहरू कहाँ छन् के गर्दैछन् भन्ने कुरा आफ्नो बुवा आमाले चाहिँ यो कुरालाई चाहिँ सचेत गराउनुपर्छ, जानकारी गराउनुपर्छ प्रहरीमा पनि र
आफ्नो छोराछोरी के कस्ता छन् सुधार्ने कुरातिर लाग्नुपर्छ। हस् त म यति नै भन्दै माता सविता आचार्य मेरो नाम नयाँ हुनुहुन्छ होला म देशको भविष्यवाणी गर्ने गर्छु आजलाई समसामयिक र यही गाउँघरमा घटेका घटनाहरू र यथार्थ रूपमा धेरै कुरा बोल्नु नसके पनि तपाईँलाई केही जानकारी भयो यस्तै कुराहरू अपराध जघन्य घट्नको लागि यसलाई निमिटन बनाउनको लागि एकमात्र चिजको आवश्यकता छ राज संस्था त्यसले मात्रै सबैलाई सजगता र देशी विदेशीहरू पनि डराउने हुन्छन् राज संस्था आयो भने त्यसपछि मात्रै मुलुक समृद्ध हुनेछ र जनताहरू पनि सुध्रिनेछन् र सत्कर्ममा लाग्नेछन् भन्दै बिदा हुन्छु नमस्कार। हस्